लसु फ्याफुल्ला यो चाहिँ हाम्रो यो मालदिप्समा काम गर्ने रिसोर्टको चाहिँ खरायो हो। खरायो घर र चाहिँ यो खरायोहरू चाहिँ जम्मा 6-7 वटा छ। यो खरायोहरू चाहिँ बिचरा अब यो देशमा चाहिँ अब यो रिसोर्टमा चाहिँ हामी 23 देशका चाहिँ मान्छेहरू छौँ र बिचराहरूलाई 23 वटा देशको भाषाको कुराहरू बुझ्नुपर्ने हुन्छ। जसले जे भने पनि बुझ्छ कि बुझ्दैन, बिचराले के बुझ्थ्यो, पशु हो होइन। तर एउटा कुरो के छ भनेदेखि यो 6-7 वटा खरायोले मेरो चाहिँ भाषा ठ्याक्कै बुझ्छ। के गरी बुझ्छ भनेदेखि मैले आइजो है भनेर ट्याक मुख बजाउनु पनि पर्छ। आइजो भनेपछि खुर्र कुदेर आउँछ। किन आउँछ भन्दाखेरि यो मैले चाहिँ यिनीहरूलाई घाँस दिन्छु र यिनीहरूले घाँस खान्छ र अरूभन्दा यिनीहरूले सबभन्दा चाहिँ इपिलको घाँस चाहिँ अति मनपर्ने रहेछ है। यो अति मन पनि पर्ने र यिनीहरूले मस्तले यो घाँस खान्छ र खाँदा त्यो घाँस सकेपछि त्यो घाँसको डाँठको त्यो बोक्रा सोक्रा नै सबै छिलेर खान्छ यिनीहरू। त्यही भएर यो घरभित्र यिनीहरू बस्छ। अनि मैले बोलाएपछि बिचरा खुल्ल कुदेर आउँछ र अनि आइसकेपछि अनि त्यहाँबाट अरू बेलामा पनि म जतिखेर गएर यसो करायो भने पनि म भनेपछि चाहिँ या मैले सधैँ घाँस दिनेले गर्दाखेरि क्या हो भने यसो फुर्सद हुने बित्तिकै म गएर यिनीहरूलाई घाँस दिन्छु होइन। अनि दिएपछि यिनीहरू बिचरा खुसी भएर आउँछ, खान्छ, पशु हो, माया गर्नुपर्छ।